क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जेठो छोरा फिडेल क्यास्ट्रो डियाज वलार्ट एक नाम चलेको परमाणु वैज्ञानिक थिए। 68 वर्षीय डियाज लामो समयदेखि डिप्रेसनमा रहे उपचार गराइरहेका थिए। क्यास्ट्रो क्युबाको एकेडमी अफ साइन्समा आबद्ध थिए। डियाजको आत्महत्याको सरकारी टेलिभिजन र आधिकारिक साइट क्युबा डिबेटले पुष्टि गरेको छ। अस्पतालमा भर्ना भई उपचार गराइरहेका डियाज पछि भने घरमै उपचार गराइरहेका थिए। उनी कुनै पनि राजनीतिक पद नलिई सक्रिय रहेका थिए। आफ्नो मृत्युका बेला उनी एकेडमी अफ साइन्स क्युबाको उपाध्यक्ष पदमा रहेका थिए। डियाजको आत्महत्याको खबर क्युबामा निकै सनसनीपूर्ण बन्यो। क्युबामा आत्महत्याबाट मृत्यु भएको खबरको विवरण सञ्चार माध्यममा नदिने चलन छ। यसकारण पनि यो घटनाको चर्चा र उत्सुकता बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डियाज पूर्व सोभियत संघको सुपिरियर इन्स्टिच्युट अफ न्युक्लियर साइन्स एन्ड टेक्नोलोजीबाट ग्रेजुएसनको डिग्री प्राप्त गरेका थिए। डियाजले जुरागुवा न्युक्लियर प्लान्टको विकासमा योगदान गर्दै आएका थिए। क्युबासम्म परमाणु ऊर्जा ल्याउने उनका पिता फिडेल क्यास्ट्रोको परियोजना सफल हुन सकेन। क्युबाका सञ्चार माध्यमले दिएको जानकारी अनुसार परिवारको निर्णयपछि उनको अन्तिम संस्कार गरिनेछ।